वेलकम नाम्चे बाजार। ओ मनी पे माह, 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 ओ मनी पे माह। यस्तो छ है। यस्तो नै क्या हो। नाम्चे बजार। Almost like looking forward to it. Yeah. Not being like, it's just ready. Yeah, now it's waiting. यताबाट चाहिँ शेर्पा कल्चर होम अनि यो के हो यता जाने बाटो हो र यताबाट चाहिँ अब हामी एभरेस्ट भ्यू होटल अनि तेङ्गो चाहिँ यता Umani pema, umani pema, umani pema, umani pema, umani pema, umani pema, umani pema.
This is Kangchung market. यो माथिबाट जाँदा चाहिँ गोक्यो पुगिन्छ यताबाट चाहिँ सिधै गोक्यो जाने बाटो हो भने यता चाहिँ माथि खुम्जुङ जाने बाटो हो हामी चाहिँ यताबाट आएको यताबाट तलबाट चाहिँ नाम्चेबाट आउने बाटो यहाँ चाहिँ 3टा बाटो छुटिन्छ योसँग 4वटा यस्तो छ नमस्ते पानी परेर सबै सामान छपछाप गर्नुपर्ने भएको छ के गर्ने यस्तो छ यहाँको दुःखको स्थिति के गर्ने Welcome to Tengoche. Tengoche Monastery. Tengoche Monastery. Welcome to Tengoche. Hi. Hi. Namaste. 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 Good morning. हामी चाहिँ अहिले तेङ्बोचे हिजो बेलुका आइपुगेको है। अब हामी चाहिँ यहाँबाट तेङ्बोचेबाट दिङबुचे आज जाँदैछौँ। मौसम बिग्रिएर पुरै
यस्तो छ। पानी अघिसम्म पानी परिरहेको थियो, अहिले चाहिँ पानी पर्न छोडेको छ। र यो चाहिँ तेङबोचे गुम्बा हो, सोलुखुम्बुको सबैभन्दा ठुलो गुम्बा। हामी चाहिँ अब यसरी जान्छौँ। झुप्कीले चाहिँ बिहान बिहानै घाँस खाँदै रहेछ। ल हामी चाहिँ अब यो पुल क्रस गरेर अब पाङबोचेतिर उकालो चढ्दैछौँ। यो एकदम भारी मात्रामा पानी परिरहेको छ है, मौसम बिग्रिएको छ। अब हिमालहरू केही देखिँदैन, 10 तारिकदेखि केही मात्रामा खुल्छ भन्ने आशले हामी माथि जान लागिरहेछौँ। अब हेरौँ, जाँदै गरौँ है। पाङबोचेसम्म जानलाई यहाँबाट लगभग 1 घन्टा जति लाग्छ। ल यस्तो छ है मौसम साथीहरू। पुरै मौसम बिग्रेको अवस्था छ है साथीहरू, यस्तो अवस्था छ, के गर्ने। हेलो, हामी चाहिँ पाङबोचे जाँदैछौँ। यहाँबाट चाहिँ हामी पाङबोचेको गेट है साथीहरू। हेलो पाङबोचे। र एकदम सिमसिम पानी चाहिँ कन्टिन्यू परिरहेको छ है, यस्तो छ है साथीहरू। पाङबोचेबाट चाहिँ नि यहाँ सोमबारे आइपुग्यो। सोमबारेमा आउँदाखेरि त यस्तो हिउँ पर्यो है, के गर्नु, गाह्रो छ है। कति के भयो होला है साथीहरू, त यस्तो छ, गाह्रो छ है। ट्रेकिङ गरिखान पनि गाह्रो छ, के गर्ने। हिउँ परेको हो है, अघिसम्म पानी परिरहेको थियो, अहिले हिउँ पर्न थालेको छ अघिदेखि। यस्तो छ हौ तेरिका। खबर पनि जतन गरेर हिँड्नुहोस् है, इमर्जेन्सी बाइक नहिँड्नुहोस्, बाटो ननिस्किनुहोस् है। इमर्जेन्सी पऱ्यो भने मात्रै बाहिर निस्किनुहोस्, नत्र ननिस्किनु होला। दिङबुझेको अहिले बिहानको ताजा अपडेट। हिमाल अलिअलि देखिया छ, आकाश पुरै हिउँ र आकाश एउटै भएको छ, भुइँ र आकाश एउटै भएको छ कि। हामी अहिले बिहान दिङबुचेबाट छुकुङ जाँदैछौँ। छुकुङको बाटोको अवस्था यस्तो छ, अस्तिदेखि हिउँ परेको हिजो दिनभरि रातभरि हिउँ पर्यो। आज बिहान चाहिँ हल्का अलि रहेको छ, अलि दिउँसो चाहिँ फेरि हिउँ पर्ने सम्भावना छ। यस्तो छ है साथीहरू। गुड मर्निङ एभ्रिबडी। हिजोसम्म चाहिँ मौसम बिग्रेर सबै एकदमै केही देखिएको थिएन। आज चाहिँ एकदम हेर्नु त मौसम सफा छ, क्लियर छ। एउटा चाहिँ स्वर्गको टुक्रा चाहिँ देखिएको छ।
मर्निङ एभ्रिबडी। हामी चाहिँ अहिले आइल्याम्पिक बेस क्याम्प जाँदैछौँ र आइल्याम्पिक बेस क्याम्प चाहिँ यो गाडीको हो र सँगै रहेको इन्जासे तालसम्म पुगेर फर्किने हाम्रो योजना छ। मौसम एकदम सफा छ, जताततै हिउँले ढाकिएको छ है। अर्कोबाट नै आएको भए त हुने रहेछ त, सक्ने रहेछ। हेलो यो देखिएको चाहिँ आइल्यान्ड पेक हो। हामी चाहिँ यताबाट जाँदैछौँ है।